नमस्कार, म पेमिला दुर्जी भुटिया, वार्ड नम्बर 16 काउन्सिलर। आज म मिडिया मार्फत आउनुको मुख्य कारण चाहिँ म मेरो वार्डवासी र मेरो दार्जिलिङ नगर म्युनिसिपालिटी नगरवासीलाई म केही कुरा जनाउन गइरहेको छु। सर्वप्रथम त हाम्रो म्युनिसिपालिटी चेयरमेन 16 नम्बर वार्डमा अस्तिको दिनमा गएर चाहिँ त्यहाँ मेरो वार्डवासीहरूलाई वचन दिनुभएको छ 3 पानीको, अनि उहाँहरू पनि धेरै खुसी हुनुभयो। ठिकै हो, खुसीको कुरो हो, अनि यसमा चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि खासमा भनौँ भन्दा चाहिँ मेरो वार्डमा चाहिँ 16 नम्बर वार्डमा तपाईँको उहाँले चाहिँ फायर हाइड्रेन्ट पनि लगाइदिनु भयो भने चाहिँ अति नै राम्रो हुन्थ्यो, किनभने यो रकुट तपाईँको यस्तो कन्जस्टेड यो जग्गा छ कि जहाँ चाहिँ गाडी पनि जानु सक्दैन, अनि त्यहाँ चाहिँ केही आग लागि कान्ड भयो भने चाहिँ त्यहाँ धेरै ठुलो समस्या आइलाग्ने छ, र त्यो फायर हाइड्रेन्टको चाहिँ एकदमै जरुरी छ, त्यो पनि हेरिदिनु भयो भने उहाँलाई धेरै धन्यवाद। अनि म यहाँ के भन्न चाहन्छु भन्दाखेरि, यो जुन चाहिँ पानीको कुरा गर्दाखेरि चाहिँ पहिला पनि हाम्रो बोर्ड बस्दाखेरि जब चाहिँ रितेश पौडेल हुनुहुन्थ्यो चेयरमेन, उसको टाइममा चाहिँ म पनि एउटा पानीको एमआईसी थिएँ, इन्चार्ज थिएँ। त्यति बेला पनि मैले यो पानीको यो तपाईँको पब्लिक हाइड्रेन्ट चाहिँ 32 वार्डमा सबलाई एक एकवटा दिएको हो, अनि मैले इक्वली नै न्याय गरेको छु, किन म आफैले पनि एउटा लगेँ जुन चाहिँ मैले यो कम्युनिटी हलको बाहिर लगाइदिएको छु। अनि यो त्यति बेला पनि मैले यहाँबाट 3 लगेर मेरो वार्डमा दिनु सक्थेँ, तर मैले त्यो चाहिनँ, कारण म सबैलाई नै एक एकवटा दिन्छु भने म पनि एउटै नै लान्छु भनेर मैले त्यो हिसाबले मैले काम गरेको थिएँ। अनि त्यसरी नै मैले यो एक एकवटा पब्लिक हाइड्रेन्ट मैले दिँदाखेरि चाहिँ उहाँ खुद अहिलेको प्रेजेन्ट चेयरमेनको पनि मैले दिएको हो पब्लिक हाइड्रेन्ट, तपाईँको घुम जोरबङ्गलामा पनि दिएको, तर त्यहाँको पब्लिक हाइड्रेन्ट चाहिँ कहाँ गयो त्यो चाहिँ मलाई थाहा छैन, किनभने त्यो पनि अहिलेको चेयरमेनले चाहिँ यसो आफ्नो वार्डमा पनि लगाइदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो। अनि युनियनको भाइहरूभित्र गएर युनियनको भाइहरूको स्टेटमेन्ट हेर्नुहोस् न, पस्नु अगाडि जो बोलेको छ अर्कै बोलेको छ, पसेर निक्लिँदा उहाँहरू अर्कै बोल्नु भएको छ, उहाँहरू निक्लेर 12,000 रेन्टमा त खुसी हुनुभएको छ, उहाँहरू त खुसी हुनुभएको छ 12,000 रेन्टमा, अनि यो उहाँ एक दुईजना भाइ खुसी भएर हुँदैन, अनि यो युनियनको प्रपर्टी पनि होइन, युनियन भाइहरूको प्रपर्टी नै होइन, यो जनताको प्रपर्टी हो, अनि यही जनतामा चाहिँ युनियन पनि सँगै छ, किनभने यो त तपाईँको यो युनियनको भाइहरू 12,000 खुसी, अनि युनियनको भाइले भित्र कुरा राख्नुभयो अरे, जो चाहिँ डेली वेजेस भाइ काम गर्नेहरू छ उहाँहरू चाहिँ पर्मानेन्ट नभइकन रिटायर हुँदैछ, अनि हो यस्तोलाई चाहिँ चेयरम्यानले पनि कहाँ के दिने अरे, दोकान हेरे, जग्गा हेर्नु भने अरे, यसमा खुसी हुनुभएको छ। अरे तपाईँले कुरै राख्नुहुन्छ भने चेयरम्यानको अगाडि चाहिँ पपुलर फार्मेसीकै टप फ्लोर माग्नुहोस्, त्यहाँ त तपाईँको 14 दोकान निक्लिन्छ, अनि एउटा पर्मानेन्ट नभई रिटायर भएकोलाई एउटा दोकानै गरेर पनि त्यसै होइन, उहाँलाई रेन्ट कम्तीमा लिनुहोस्, 1,500-2,000 मात्रै रेन्ट गरेर दोकान दिनुहोस्, त्यो दिँदा पनि तपाईँहरूको म्युनिसिपालिटीमा 50,000 आउँदैछ महिनामा रेन्ट, 45,000-50,000 आउँछ, किनभने त्यो त 14 दोकान निक्लिन्छ त्यो, अनि त्यो गर्नुहोस्, त्यसमा पो खुसी हुनुहोस् न, तपाईँहरू किन 12,000 रेन्टमा खुसी भयो, यसमा के छ तपाईँहरूको कारण, किन खुसी भएको कारण चाहिँ के हो, यो पनि यसमा चाहिँ हामी चाहिँ दुःखी छौँ, तपाईँ खुसी भएर हुँदैन, दार्जिलिङको जनता खुसी हुनुपर्छ। अनि अरू कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ मलाई अलिकति त्यसले गर्दाखेरि नै उहाँले पर्सनली नै लिएकोले गर्दाखेरि चाहिँ मलाई पनि अलिकति बोल्न कर लाग्यो, अनि यो हाम्रो युनियनको भाइहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू कुरा ठिक क्लियरली बोल्नुहोस्, तपाईँहरू पनि खुसी हुने कुरामा खुसी हुनुहोस्, किनभने हामी पनि तपाईँहरूको लागि म्युनिसिपालिटीमा छौँ, अनि प्लस हामी जनता दार्जिलिङ नगरवासीको लागि छौँ, अनि म यसमा विरोध गर्नेछु, किनभने अजय रोडलाई चिनाउने त तपाईँ अरे, अजय रोडको फेसले जितेको होइन अरे, यस्तो हास्यप्रद कुराहरू चाहिँ नगर्नुहोस्, तपाईँलाई चाहिँ अझै एडवर्डको फेसले चाहिँ तपाईँ यो चेयरमा छ बरु धन्यवाद माग्नुहोस्, यस्तो उत्पतङ कुराहरू चाहिँ नगर्नुहोस् तपाईँ। अनि अर्को कुरा म तपाईँ नै भन्छु, चेयरमेन भएको छ, म खासमा तपाईँलाई तिमी भन्थेँ, तर म तपाईँ भनेर अब तपाईँलाई सम्बोधित गर्दैछु, तपाईँलाई तपाईँ भन्दैछु, चेयरमेनलाई म तपाईँ नै भन्छु, अनि अरू यही कुराहरू छ तपाईँलाई ग्रिभेन्सेस लिएर, यस आउँछु, तर कसैको खैरो नखन्नुहोस्, हाम्रो पार्टीको खैरो नखन्नुहोस्, अझै अरूको खैरो नखन्नुहोस्, किनभने तपाईँ पनि गाउँको प्रतिनिधि, हामी प्रतिनिधि गाउँको नै हामी समस्या लिएर आउँछौँ, अरू कुनै फाल्टु हामी कुराहरू त्यहाँ लिएर आउँदैनौँ। अनि यसमा मलाई
तपाईँले पर्सनली लिएको जस्तो लागेर मलाई दुःख लाग्यो, किनभने तपाईँलाई त्यहाँ लिएर जाने मान्छे तपाईँसँग त्यहाँ जो संलग्न हुनुभएको थियो उहाँहरू तपाईँहरूसँग नितेश गुरुङहरू पनि थियो, अरे तपाईँको नितेश गुरुङले बनाएको समाजघर हेर्नुहोस् न मेरो वार्डमा, 17 लाखको समाजघर हेर्नुहोस् न, देखाउनु त्यहाँ देख्नु भएन, म देखाइदिन्छु तपाईँलाई फोटो ल्याएर चाहिँ म देखाइदिन्छु, तपाईँसँग जो जो जुडेर आउनु भएको छ नि उहाँहरूले पनि कसो के काम गर्दैछ नि म एक दिन तपाईँहरूको अगाडि छङ्गलङ्गै राखिदिँदैछु। किनभने हेर्नुहोस् हामी चाहिँ वार्डमा पनि हामी पनि सोसियल वर्क गर्नु नै निक्लेको हो, हामी पनि वार्डको भाषीहरूको लागि सेवा गर्नु नै निक्लेको हो, अनि तपाईँले यसलाई पर्सनली नलिदिने, राम्रो काम गरिदिने, अनि यो जो मैले आरटिआई गरेको छु यसको जवाब दिने, किनभने यो त कुनै निचोडमै आएको छैन, घरि रेन्ट, घरि सलामी, घरि लिज, घरि यो बगडा बगडा अरू कुराहरू भइरहेको छ, यो तपाईँले क्लियर गरिदिने। अहिले युनियनको हिसाबले सुन्दाखेरि त तपाईँले फेरि 3 वर्षको लागि रेन्टमा दिएको भन्छ, यसको पेपर देखाउनुहोस्, एग्रिमेन्ट देखाउनुहोस् 3 वर्षको लागि, अनि 10 लाख चाहिँ जुन चाहिँ आरटिजिएस भएको छ नि त्यो चाहिँ के को लागि, अनि यो जुन 10 लाख चाहिँ फुर्वा भाइले आरटिजिएस गरेछ नि उहाँलाई पनि म एक दुई शब्द भन्न चाहन्छु। फुर्वा भाइले कुरा गर्नुभएछ ड्रुपको 1000 दिने, ड्रुप रेस्टुरेन्ट यो सबै दार्जिलिङवासीले सबैले चिन्छ ड्रुप, किनभने हेर्नुहोस् मैले पपुलर फार्मेसीको माथि चाहिँ त्यो 10 लाखमा हुँदैन भनेर मैले चाहिँ एमआईसी थियो नितेश गुरुङ उसले चाहिँ 10 लाख सलामी भनेर बोलेपछि चाहिँ मैले एउटा उहाँलाई स्पिड पोस्ट गरेको थिएँ यो कुरामा लिएर चाहिँ त्यो हुँदैन भनेर सित्तम लामा र उहाँहरूले यो रिफ्युज गर्नुभयो, यहाँ मलाई नै ब्याग फर्काइदिनु भएको छ, यहाँ उहाँहरू मैले पठाएको हो, उहाँले किन चाहिँ लिनु मान्नु भएन यो चिठीमा, त्यस्तो डरलाग्दो त केही पनि छैन, उहाँले रिफ्युज गर्नुभयो थाप्ने नि त थाप्नुको कारण, यसको पनि कारण बताइदिनुहोस्। तर पनि मैले म्युनिसिपालिटीबाट यहाँबाट जिडी डिपार्टमेन्टबाट पनि उहाँहरूलाई यही लेटरलाई मैले फेरि पठाएको छु, तपाईँ उहाँहरूलाई पनि तपाईँले जनताले हुन्छ या मिडियाले हुन्छ उहाँहरूलाई सोध्नुहोस् कारण, अनि यो खाली खुलस्त गर्नुहोस्, म चेयरम्यानको खिलाफ होइन, म चेयरम्यानले के गर्दैछ यसको पछाडि लागेको होइन, खालि हाम्रो म्युनिसिपालिटीमा यति हाम्रो म्युनिसिपालिटीलाई यति धनी म्युनिसिपालिटी भन्छ बाहिरको मान्छेहरूले, किनभने हाम्रो आफ्नै प्रपर्टी छ, यो हाम्रै आफ्नै प्रपर्टीमा राम्रो सलामी दिएर यो पपुलर फार्मेसी छोडेर अरू धेरै प्रपर्टी छ, राम्रो सलामी लिएर हामीले रेभिन्यू जेनेरेट हामीले यहाँ गऱ्यो भने हामीले धेरै काम गर्न सक्छौँ, हामीले कसैलाई ढोक्नु पर्दैन, स्टेटमा पनि बेसी ढोक्नु पर्दैन भन्ने कुरो पहिलादेखि जानेर आएको हो। तर अहिलेको यो टाइममा चाहिँ तपाईँले 20 साल अगाडिको रेन्टको हिसाबले दिनु भइरहेको छ, यो चाहिँ के कारण होला, किन चाहिँ होला? तर मैले सुन्दा त यो त यस्तो होइन, किन मैले सुन्दा चाहिँ आउँछ म तपाईँहरूको अगाडि म ल्याउने छु यसको पनि उयोहरू, तर यो चाहिँ मैले सुन्दाखेरि चाहिँ 1,20,000 दिइसकेको छ भनेको सुन्दैछु मैले। सो यो त्यसै 12,000 चाहिँ यो तपाईँले कुरा गर्नुहुँदैछ नि यसमा चाहिँ, तर 1,20,000 सबलेट भइसकेको छ भन्ने पनि सुन्नमा आइरहेको छ, यसको पनि म खोजी मेरोमा छ, म बादमा ल्याउने छु। अनि अरू म के भन्न चाहन्छु नि, तपाईँ जहाँ जानुभयो वार्ड नम्बर 16 यो सब काम गरेर सबैजना खुसी भयो, अनि यसमै विषयमा म एउटा कुरा भन्न चाहन्छु कि जो भाइले तपाईँहरूलाई यो त सरासरी देखिरहेको छु नि म, जो भाइको नाम उमेश भाइ हो, उमेश भाइले भन्नुभएको छ यहाँको प्रतिनिधि नै यहाँ नआएकोले गर्दा म जब जुन टाइममा चाहिँ म मेरो वार्ड घुम्छु नि उहाँ उमेश भाइ चाहिँ नि पुरा सपनामा हुनुहुन्छ, सपना देख्दै गरेको हुन्छ, म 6 बजी त मुनि मैला सैला सब हेरेर जान्छु, अनि त्यहाँको अरूलाई सोद्धा पनि हुन्छ, अनि उनीहरू जुन दिन मेरो वार्डमा गएर चाहिँ पानीको कुरा गर्नुभयो चेयरम्यानले सेम, त्यति बेला चाहिँ म चाहिँ डेङ्गुको मेरो माथि र माथि रकुपमा चाहिँ डेङ्गु भयो भनेर त्यहाँनिर मैला कोटाउनुमा उनीहरूसँग म थिएँ, तपाईँले सोद्धा हुन्छ कन्जमिन्सीकोलाई नै उनीहरूसँग थिएँ। अनि अर्को कुरा चाहिँ चेयरम्यानले भन्दैछ यहाँको प्रतिनिधि, उहाँ पुगेर भन्नुभयो कि यहाँको प्रतिनिधि त देख्दैनौँ रहेछ, यहाँको ग्रिभान्सेस लिएर आउनु पर्थ्यो भन्ने कुरा गर्दैछ। अरे भाइ तपाईँले प्रतिनिधि चिनेन, प्रतिनिधि चाहिँ म हो, मलाई हेरिराख्नु ल, म हो जुन चाहिँले चाहिँ तपाईँलाई चाहिँ टिकट दिएर चाहिँ अहिले तपाईँ जुन चेयरमा छ नि यो चेयरमा बसाएको मैले नै हो भन्नु, मलाई यहाँबाट केही अप्ठ्यारो लाग्दैन किनभने टिकट दिने मान्छे म हो, तपाईँले मलाई चिन्नु भएन रहेछ, त्यहाँको प्रतिनिधि म हो, अनि ग्रिभान्सेस लिएर तपाईँकोमा आउनु पर्थ्यो भन्ने जुन चाहिँ कुरा गर्नुहुन्थ्यो नि, हाम्रो वार्ड काउन्सिलर बहिनीहरू तपाईँकोमा जान्छ वार्डको दुःख लिएर, तर तपाईँले कहिले पनि सुन्दैन, खालि तपाईँले अजयहरूको खैरो खान्छ, रितेश पोटेलको खैरो खान्छ, अनि टाइम टाइममा मेरो पनि खैरो खान्नुहुन्छ, मलाई थाहा छ त्यो सुनाएर तपाईँले फर्काउनुहुन्छ, कारण के हो,
दुश्मनी त तपाईले लिनु हुनेछ राम्रो काम गर्नुहोस् न म त राम्रो काम गर्दाखेरि म अड्कल लाउँदिन तर तब जब यहाँ इलिगल हुन्छ म त्यसमा विरोध गरिरहेको नै हुनेछु म पछि हट्ने छुइनँ अनि मलाई डर पनि लाग्दैन म डराउँदिन पनि म एक्लै बस्यो भने पनि म विरोध गर्नेछु अनि तपाईँलाई आज म यो भन्न चाहन्छु तपाईँ जुन चेयरमा हुनुहुन्छ नि त्यो चाहिँ तपाईँ जनतालाई नै थाहा छ तपाईँ अरू तपाईँले त भन्नुहुन्छ अरे त तपाईँको वार्डमा त म यहाँ के भन्न चाहन्छु भन्दाखेरि अलिकति यो तपाईँको यो जो जे पनि उहाँ चेयरम्यानले गर्नुहुँदैछ यस्तै चाहिँ चेयरम्यानले पनि 32 वार्डमै नै गएर गरिहालिदिनुहोस् किनभने उहाँले चाहिँ जुन चाहिँ जसले अपोज गर्छ उहाँलाई जो अपोजिसन छ तिनीहरूकोमा मात्रै गएर चाहिँ उहाँले यसरी गरेर देखाइरहनु भएको छ तपाईँहरूलाई जनता समाज भनौँ या अब नगर अब वार्डवासीहरूको अगाडि उहाँले गएर यसरी अपोज गर्नेलाई अपोजिसनको मात्रै गरिरहनु भएको छ उनीहरू 32 गएर उहाँले यसरी हेरेर 3-3 पानी दिनुभयो त बहुत राम्रो हुने थियो उहाँको जय जय नै हुने थियो अनि यो चाहिँ सब मैले हेर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ अलिकति पर्सनली पनि लिएको जस्तो चाहिँ मलाई लाग्छ कारण यो चाहिँ कारण के हो भने मैले अहिले तपाईँको जुन चाहिँ यो पपुलर फार्मेसीको माथिल्लो जुन चाहिँ टप फ्लोर छ जुन चाहिँ 1400 square feet हो त्यो चाहिँ उहाँले त्यसमा चाहिँ मैले विरोध गरेको छु कारण म यो विरोध गरिन नै रहनेछु किनभने यो म्युनिसिपालिटीमा यो जनताको प्रपर्टी हो जनताको प्रपर्टी भन्नुको कारण चाहिँ मैले किनभने म्युनिसिपालिटीको प्रपर्टी नै जनताको प्रपर्टी हो अनि जनताकै हितकोमा म यो बोलिरहेको छु किनभने यो 10 lakh जग्गा होइन तपाईँको यो तपाईँले टेन्डर उहाँले टेन्डर गर्नु भएन उहाँले बिओसी मिटिङ राख्नु भएन बोर्ड अफ काउन्सिल मिटिङ हुन्छ त्यो राख्नु भएन त्यहाँ पास गर्नु भएन अनि उहाँले त टेन्डर बिटो गर्नु भएन टेन्डर गराउनुहोस् त्यो 10 lakh भन्ने भनिसकेको छु तपाईँलाई अघिबाटै कि 50-60 lakh दिने आउँछ अनि उहाँहरू ले उहाँको जसले लगेको छ उहाँले आरटिजिएस गरिसकेको छ भन्नुभयो 10 lakh तर यहाँ चेयरम्यानले भन्नुहुँदैछ घरि रेन्टमा घरि सलामी एकजना जान्छ कसैलाई सलामी भन्छ घरि कसैलाई भन्छ रेन्टमा अनि कसैलाई भन्छ अहिले यो युनियनको भाइहरू पनि पस्नु भएको थियो उहाँलाई चाहिँ अब उहाँले भन्नुभयो कि 3 वर्षको रेन्टमा तर केही पनि कुरा क्लियर छैन मैले आरटिआई पनि गरिसकेको छु आरटिआईको रिप्लाई उहाँले दिनुभएको छैन उहाँले मलाई आरटिआईको रिप्लाई दिनुहोस् उहाँले हामीलाई खुलस्त जनाइदिनुहोस् यो चाहिँ कतिमा दिएको के हो किनभने यो 12,000 प्रपर्टी होइन यो ड्रुक रेस्टुरेन्ट चाहिँ लिँदाखेरि चाहिँ नि यो फुर्वा भाइको बाउ पनि जन्मेको थिएन सायद बाजे बोजू पनि जन्मेको थिएन 1935 कागज छ ल मेरोमा 1935 मेरो बाजे बोजूले लिँदा नि एउटा सानो हिन्दीमा लेखेको छ त्यो पनि म तिमीलाई देखाइदिन्छु बरु तिमी पनि म्युनिसिपालिटीको लिज ल्यान्डमै बस्छौ भाइ बरु तिमीले पो रेन्ट कति तिर्छौ त्यो 1,000 होइन ड्रुक म जिएसटीसँग मेरो 6,000 जति लाग्छ बुझ्नुभयो यो ड्रुक अनि ड्रुकको कुरा गर्छौ तिमी 50,000 मैले रेन्ट लियो भनेर ड्रुकलाई त 1,00,000 पनि दिने आउँछ बुझ्नुभयो 1,00,000 पनि दिने आउँछ तर मैले त्यो गरिनँ अनि त्यो एरियामा हेर्नुहोस् नबेच्ने मान्छे हामी मात्रै हो पुरानो हामी मात्रै हो अनि कागले कान लग्यो भनेर कान समात्नु जसले जे जे सिकायो नबोल्नु अनि चेयरम्यानले पनि उसको कुरा सुनेर बोल्नु भएको छ नि खोदाल्नुहोस् तल जीवन जमिनदारीमा गएर रेजिस्टर पल्टाउनुहोस् ड्रुक कुन सालको 1934 लिएको ड्रुक अनि हामी चाहिँ त्यहाँनिर यति पुरानो हौ कि कसैले पनि हामीलाई केही पनि भन्नु सक्दैन अनि दार्जिलिङको पुरै नगरवासीले पनि चिन्छ हामीलाई हामी त्यो भर्खर आएको होइन हामी भर्खरबाट नेपालबाट कहाँबाट आएको जस्तो लाग्यो हामी त्यस्तो होइनौँ अनि जुन चाहिँ यो फुर्वा भाइले यो जुन चाहिँ यो ड्रुकको कुरा फुर्वा भाइ आफैले कति लट्री छ अनि तिम्रो त्यहाँ लट्रीमा तिमी रिङ हलको 1300 लट्री खेलाउनेमा स्टुडेन्टले लट्री खेल्दैछ त्यो पनि मेरोमा छ म देखाइदिन्छु लट्री खेल्दैछ यो पनि प्रशासनले पनि नजर गर्नुपर्छ त्यहाँ हेर्नुपर्छ यो नजरअन्दाज गरिरहेको छ प्रशासनले त्यो पनि हेर्नुपर्छ स्टुडेन्टले खेलिरहेको छ तिम्रो लट्री कहाँ कहाँतिर छ के छ यो त्यसै हामी इल्लिगल बसेको छैनौ तिमी लिज ल्यान्डमा बस्छौ तिमीले पो रेन्ट कति त्यही छ तिमीले त्यो पनि मलाई खुलस्त गरिदेऊ तिमीले बोल्नु पायौ कसैले सिकायो भन्दा पनि जे भाइ नबोल्नु राम्रो खोजी निन्दा गर्नुहोस् बोल्नुहोस् अनि म पपुलर फार्मेसीको विरोध गर्दैछु भन्दैछ नि अनि त्यो वार्डको जो उमेश भाइले भनेछ नि तपाईँहरू विरोध गर्नुमै बिजी उसलाई हामीले विरोध गर्दा उसलाई दुख्यो मन म त जनताको प्रपर्टीको लागि पो जनताको प्रपर्टी हो जनताको लागि पो म विरोध गर्दैछु तिमीलाई किन यसमा रिस उठ्यो भाइ तिमीलाई त मैले तिम्रो घरमा त नि घरमै पानी हालेर सुने लगिदियो भने पनि तिमी खुसी हुँदै हुँदै तिमीलाई थाहा छ किनभने तिम्रो वाइफ त मेरो उसमा उठाएको हो नि त तिमी त कहिले पनि खुसी हुँदैनौ तर तिमीले भित्र छात्तीमा हात राखेर भन कि तिम्रो वार्डको प्रतिनिधि चाहिँ कति आउँछ तिमीलाई खासमा खुलस्त थाहा छ
र यसमा पर्सनली चाहिँ नलिदिने अनि मेरो वार्डवासी पनि खुसी भइदिने पानी आउँदैछ दुई हप्ता भित्रमा तपाईँकोमा तिनवटा पानी आउँदैछ अनि तपाईँहरू फायर हाइड्रेन्टको लागि पनि चेयरम्यानकोमा गइदिने अनि जे समस्या छ तपाईँहरू म बिना पनि तपाईँहरू चेयरम्यानमा जानु छ भने मलाई केही पनि छैन म खुसी नै हुन्छु तर वार्ड सुन्दर भएर नै जानेछ अनि यसमा चाहिँ म मेरो नगरवासी र मेरो जनतालाई पनि मेरो दार्जिलिङ म्युनिसिपालिटीसँग म्युनिसिपालिटी एरियामा बस्ने सबै जनतालाई म यही भन्न चाहन्छु कि हामी कुनै यो विरोध चेयरम्यानको विरोध गरेको होइन तर म्युनिसिपालिटीको प्रपर्टी चाहिँ हामी प्लिज जनता पनि सचेत भइदिनुहोस् हामी त्यसै यसरी सस्तोमा नदिउँ अगाडि विगतमा पुरा भइसकेको छ हाम्रो हातबाट हाम्रो तल सगरमाथा गइसक्यो हाम्रो धेरै प्रपर्टीहरू हातबाट गइसकेको छ अब बच्चा खुच्चा प्रपर्टीहरू बचाउँ राम्रो सलामी थापौँ यही सलामीले त वार्ड पनि त इम्प्रुभ हुन्छ वार्ड डेभलप हुन्छ यो सलामी थापौँ राम्रो रेभिन्यू जेनेरेट गरौँ म यही नै नगरवासीलाई मेरो दार्जिलिङ नगरवासीलाई पनि मेरो रिक्वेस्ट छ प्लिज यसमा तपाईँहरू पनि अलिक सचेत भइदिनुहोस् तपाईँहरू पनि बोलिदिनुहोस् तपाईँहरू पनि अघि बढिदिनुहोस् यही भन्दै म यही मेरो सानो कुरालाई यही म समाप्त गर्छु थ्याङ्क यू